आदिवासी बाहुनले कति लुटेको होला, कसरी यो राष्ट्रलाई नाग्ने झार पारेको होला, कसरी यो राष्ट्रलाई बर्बुलुट गरेको होला। आज तपाईँहरूले देख्नुभयो हाम्रा बिचमा आउनु भएको छ सुखदेव खत्री। सुखदेव खत्री भनेको को? सुखदेव खत्री भनेको महालेखा तपाईँको जुन परीक्षक जस्तो संवैधानिक आयोगको प्रमुख सुखदेव खत्री। त्यो सुखदेव खत्रीले भनिरहेको छ तपाईँहरूका बिचमा कि केपी ओली भन्ने डाकुले, केपी ओली भन्ने अपराधीले, केपी ओली भन्ने राष्ट्रघाती लुटेराले यहाँ 3 खरब लुट्यो भनेर भनिरहनु भएको छ। यस्तो यसरी महालेखा नियन्त्रकले नै, महालेखा परीक्षकले नै, जब संवैधानिक आयोगले नै भनिरहेको छ केपी ओली लुटेरा हो, केपी ओली अपराधी हो, केपी ओली भ्रष्टाचारी हो भनिरहेको छ भने आज अदालतले, आज पुलिसले, आज सेनाले, आज चाहिँ यहाँको प्रशासनले त्यो अपराधीलाई बालुवा चारबाट घिस्याएर ल्याउँदै केन्द्रीय कारागारमा राखेर जनताको बिचमा ल्याउनु पर्नेमा आज कसैले बोलिरहेका छैनन्। तर धन्य छन् ती महान रगतले इतिहास लेखिएको नेभी सङ्घ अखिल र तपाईँहरू 11 विद्यार्थी सङ्गठनहरूलाई म आभार व्यक्त गर्दछु। तपाईँहरूले नेपाली जनताको छातीमाथि बुट बजारेर नेपाली जनताको रगत पसिना लुटिरहेको तथाकथित कम्युनिस्ट क्रान्तिकारीहरूको यो लुटेरा सरकार, यो चाहिँ सामाजिक फासीवादी सरकार भनेर अघि विद्यार्थी नेताहरूले भन्नुभयो। यो सामाजिक फासीवादी भन्दा पनि गए गुज्रेको सरकार हो। यो सरकार यति घटिया सरकार हो, यसले गरेका अपराधहरूलाई आलोक रायमाझीले मात्रै होइन यहाँ चाहिँ 11 विद्यार्थी सङ्गठनहरूको, यहाँ अगाडि यहाँ उहाँहरूको आयोजकहरूले एउटा चाहिँ तपाईँको 10 बुँदे आरोप लगाउनु भएको छ। ती कुराहरू देशमा जति भ्रष्टाचार भए त्यसबारे सुखदेव खत्रीले नै बोलिसकेपछि, महालेखा परीक्षाले नै बोलिसकेपछि, संवैधानिक आयोगले बोलिसकेपछि त्यो केपी ओलीको बारेमा अब भ्रष्टाचारका कुरा मैले गर्नुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। यो देशमा जति बेला राणाहरूको क्रूर तपाईँको जहानिया शासन थियो, हुकुम उनीहरूको मुखमा थियो, देशमा कुनै संविधान थिएन, देशमा कानुन थिएन, देशमा कुनै राजनीतिक शक्तिले आन्दोलन गरेको थिएन, त्यति बेला जयतु संस्कृतमको नाममा नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू अगाडि आएका थिए। जयतु संस्कृतम भनेर 2004 सालमा जब नेपालका विद्यार्थीहरूले त्यो तानाशाही जहानिया शासनको विरुद्ध झन्डा उठाएका थिए, त्यो राणाशाही त्यसको 3 वर्षभित्र ढलेको थियो। आज हेर्नुहोस् तपाईँहरूले जयतु संस्कृतममा राणाशाही ढाल्ने सरकारको लागि 3 वर्ष कुर्नु परेको थियो। तर म भन्छु तपाईँहरूले 3 वर्ष कुर्नु पर्दैन, किनभने त्यति बेला कसैले संवैधानिक रूपमा आरोप लगाएको थिएन। आज त हामीसँग यहाँ महालेखा परीक्षक बस्नुभएको छ सुखदेव खत्री। सुखदेव खत्रीले भन्छ केपी ओलीले एनसेल लगायत विभिन्न क्षेत्रमा 3 खरबभन्दा बढी भ्रष्टाचार गरेको छ। यो केपी ओलीले सुखदेव खत्रीले भने आरोप लगाए अनुसार भ्रष्टाचार मात्रै गरेको छैन, केपी ओलीले के गरेको छ? नेपालको संविधानलाई, उनीहरूले नै पारित गरेको संविधानलाई धर्मनिरपेक्ष संविधान भनेकोमा केपी ओलीले कोरियाकी एउटा आइमाईको हाक्सा मुन भन्ने, हाक्सा ह्युन मुन भन्ने आइमाईको तपाईँको मुद खाएको छ केपी ओलीले। र केपी ओलीले क्रिस्चियनहरूको धर्मसभामा 4 दिनसम्म बसेर यो देशको संविधानलाई त्यसले धुजा धुजा पारेको छ। आज त्यो संविधानको रक्षा गर्ने काम यी सुरक्षाकर्मीहरूको हो कि होइन, सेनाको हो कि होइन, अदालतको हो कि होइन, यो पछाडिपट्टिको यी भ्रष्टाचारी तथाकथित सांसद भनिएका यी अपराधीहरूको हो कि होइन? त्यसैले गर्दाखेरि यी अपराधीहरूलाई अब 11 विद्यार्थी सङ्गठनहरूले यिनीहरूको नायकीय केपी ओलीलाई अब धेरै कुरा लम्बा चौडा कुरा गर्ने होइन, कुनै शान्तिपूर्ण आन्दोलनको आवश्यकता छैन, तपाईँहरूले सोझै त्यो अपराधीलाई समात्ने,
टुडै खेलमा नेपाली जनताको बीचमा ल्याउने र त्यसलाई चाहिँ त्यसमाथि भएका समग्र आरोपहरूमा त्यसको भनाइ के छ सोध्ने र त्यहाँ कानुन व्यवसायीहरूलाई राख्ने न्यायाधीशहरूलाई राख्ने एकातिर सुखदेव खत्री जस्ता संवैधानिक अधिकार प्राप्त व्यक्तित्वहरूलाई राख्ने र केपी ओलीले कति भ्रष्टाचार गरेको छ किडनी फेरेर तपाईँको 12 वर्षमै किडनीले काम गर्दैन भन्थे आज 14 वर्ष भइसक्यो किन त्यति भ्रष्टाचार गर्नु परेको किन त्यसरी देशलाई लुट्नु परेको किन यसरी नेपाली जनतामाथि तपाईँको संसारमा काहीँ नभएको 24% कर लगाउनु परेको आज नेपाली जनता तपाईँको मलेसियामा मरिरहेका छन् अरबमा घामले टढेर मरिरहेका छन् मलेसियाका गुन्डाबाट मारिएका छन् युरोप अमेरिकामा चाहिँ तपाईँको अनेक थरी यातना सहेर बाँच्नु परिरहेको छ यस्तो नेपालीहरूको जीवनलाई नरकतुल्य बनाउने त्यो केपी ओली भन्ने अपराधीलाई अब तपाईँहरू जस्ता युवाहरूले 11-11 सङ्गठनका युवाहरूले समग्र युवाहरूलाई आह्वान गर्नुहोस् समग्र राष्ट्रलाई आह्वान गर्नुहोस् नेपाली जनताको यो सन्देश तपाईँहरूलाई दिन म आएको छु म नेपाली समाजले के चाहन्छ नेपाली समाज चाहन्छ भ्रष्टाचारमाथि कारवाही होस् नेपाली समाज चाहन्छ कि तपाईँको चाहिँ मधेसका नेपाली जनतालाई चाहिँ नागरिकता दिन तपाईँको चाहिँ कन्जुसी गर्ने तर पारी पारी सीमा पारीका मान्छेलाई मोटरसाइकलमा आएका मान्छेलाई खटाखट चाहिँ 200-400 रुपियाँ लिएर नागरिकता बेच्ने त्यही काम यहाँ गृहमन्त्रीले गर्ने नेपाली जनताका छोरालाई 17-17 हजारको हत्या गराएर आज त्यो प्रचण्डको दलाल त्यो चाहिँ बादल भन्ने अपराधीले अहिले चाहिँ त्यो इन्डियनहरूलाई नागरिकता बेच्नका लागि त्यसले चाहिँ लेखापढी गरेको छ यस्ता गृहमन्त्री यस्ता प्रधानमन्त्री यी राष्ट्रघाती यी दलाल यी चाहिँ केपी ओलीले तपाईँको हेर्नुहोस् त इन्डिया जाँदा साथ त्यसले अरुण बुझायो हेर्नुहोस् तपाईँको आज देशलाई कङ्गाल पारेका छन् यिनीहरूले देशलाई लुटेका छन् देशलाई चिथोरेका छन् नेपाली जनताको सुरक्षा यिनीहरूले गर्दैनन् बलात्कार भएका चेलीबेटीको कुरा अघिदेखि उठिरहेको छ निर्मलाहरूलाई मार्नका लागि यिनीहरूले आफ्ना प्रहरीहरूलाई प्रयोग गर्छन् विश्वका 10 वटा प्रहरी शक्तिमध्ये एउटा थियो नेपाली प्रहरी आज तपाईँको चाहिँ नि विश्वको प्रहरीहरूमा नम्बर 1 रहेको प्रहरीलाई आज यिनीहरूले बलात्कारी प्रमाण लुकाउने अपराधी साबित गरेका छन् यिनीहरूले हेर्नुहोस् केपी ओलीले बालुवाटारको जग्गा मात्रै बेचेको छैन केपी ओलीले आफ्नो हनुमान त्यो दलाल त्यो चाहिँ इन्डियनहरूले तपाईँको फोन गरेर सचिव बनाएको त्यो विष्णु के हो त्यसको नाम विष्णु पौड्याल भन्ने त्यो दलाल विष्णु पौड्याल त्यसले चाहिँ बालुवाटारको सरकारी जग्गा त्यसले आफ्नो श्रीमतीको त्यो सुकुम्बासी थियो त्यसको कुनै जग्गा थिएन त्यो खान नपाउने भुक्खडले आज बालुवाटारमा 8 रोपनी जग्गा मेरो भन्ने हो त्यसैले गर्दा यस्ता अपराधीलाई 11 विद्यार्थी सङ्गठनले अब हिम्मत गर्नुपर्छ तपाईँहरूले बालुवाटारतिर मार्च गर्नुपर्छ अपराधीहरूलाई कोठालामा समातेर सडकमा ल्याएर यिनीहरूलाई कारागारमा हाल्नुपर्छ म हत्या गर्नुहोस् भन्दिनँ म मार्नुहोस् भन्दिनँ त्यस्ता फाँसीवादी काम त यही केपी ओलीले गर्छ हेर्नुहोस् तपाईँलाई थाहा छ नेपालको अहिलेको संविधान बनाउँदाखेरि कसरी बनाइएको थियो यसको आधार हो अमेरिकाको संविधान अमेरिकाको संविधान निर्माण गर्दाखेरि तपाईँलाई थाहा छ अमेरिकाको संविधानमा संसदले प्रेसलाई नियन्त्रण गर्ने कानुन बनाउन पाउने छैन अदालतलाई नियन्त्रण गर्ने कानुन बनाउन पाउने छैन र कुनै प्रकारले पनि राजनीतिक दलहरूलाई नियन्त्रण गर्न पाउने छैन भनेर तपाईँको अमेरिकाको वासिङ्टन डिसीको भित्तामा लेखिएको छ तपाईँले बुझ्नुभयो अमेरिकी संविधानको त्यही प्रावधान अन्तर्गत नेपालको संविधान बनेको छ भने कसरी नेत्रविक्रम चन्दको पार्टीलाई यिनीहरूले प्रतिबन्ध लगाए त्यसैले यो एउटा फाँसीवादी यो फाँसीवादी हो केपी ओली यो सामाजिक फाँसीवादी हो यो कुनै कम्युनिस्ट होइन यस्ता नक्कली कम्युनिस्टको विरुद्ध कोही कम्युनिस्टहरू छौ कोही समाजवादी छौ भने
सबैले हातेमालो गरेर यी नक्कली मयूरलाई, यो नक्कली स्याललाई, यो नक्कली हुँडारलाई, यो नक्कली चाहिँ चितुवालाई बालुवा टारबाट घोग्रे ठ्याक लगाउनु पर्छ। अब हेर्नुहोस् तपाईँले 30 वर्षभित्र यहाँ को बोल्थ्यो? विद्यार्थी बाहेक कोही बोल्दैनथे। म स्वयं पनि विद्यार्थी नेता थिएँ। भारतले सिक्किम खाँदाखेरि मैले 1.5 लाख विद्यार्थी लगेर तपाईँको इन्डियन एम्बेसी घेर्न गएको थिएँ। मसँग नेभी सङ्घका, म त अखिलको थिएँ, मसँग नेभी सङ्घका डाक्टर गङ्गाधर लम्साल हुनुहुन्थ्यो। हामीले सँगै सभालाई सम्बोधन गरेका थियौँ र म भन्छु कि नेभी सङ्घ अखिल भनेका आफ्नो एउटा क्रान्तिकारी इतिहास भएका विद्यार्थी सङ्गठन हुन्। ती सङ्गठनसँग आबद्ध भएर मधेसका, हिमालका, पहाडका जति पनि अरू 11 विद्यार्थी सङ्गठन आएका छन्, म तपाईँहरूलाई यो मञ्चबाट अभिवादन गर्छु र नेपाली जनता चाहन्छन् तपाईँहरू सङ्घर्षमा अगाडि बढ्नुहोस्। तपाईँहरूले शान्तिपूर्ण सडक सङ्घर्ष मात्रै गर्ने होइन, आवश्यकता परे इट्टा उठाउनुहोस्, ढुङ्गा उठाउनुहोस्, तपाईँले जे पर्छ त्यो उठाउनुहोस्, तपाईँहरू अघि बढ्नुहोस्। यो नेपाली जनताको तपाईँलाई सन्देश मैले दिएको हुँ। तपाईँहरूले खालि 11 बुँदे मात्रै गर्ने होइन, तपाईँहरूले तपाईँको जुन अमेरिकाको चाहिँ नि तपाईँको टापुहरू छन् नि, मैले अघि भने नि ब्रिटिस भर्जिन आइल्यान्ड, त्यहाँ राखेको प्रचण्डको, त्यो बादलको, केपिओलीका इसारा देश लुटेर राखेका जति खाता छन्, अथवा क्रिस्चियनले दिएका माधव नेपालका जस्ता खाता, ती सबै खाताको पैसा फिर्ता ल्याउनुहोस्। अनि मात्रै यो राष्ट्रको समृद्धि हुन्छ, अन्यथा केपी ओलीको नाराले समृद्धि हुँदैन। केपी ओलीले खालि भ्रष्टाचार गर्न जान्दछ, लुट्न जान्दछ, बलात्कार गर्न जान्दछ र बलात्कारीहरूलाई लुकाउन जान्दछ। त्यसैले गर्दाखेरि जबसम्म यो केपी ओली भन्ने अपराधीलाई, केपी ओली र त्यसको अपराधी झुन्डलाई, यो हत्याराहरूको झुन्डलाई जबसम्म तपाईँहरू तपाईँको बालुवा टारबाट खिचेर यिनीहरूलाई लखेर लछार पछार गर्दै रत्न पार्कमा ल्याएर नेपाली जनताको अगाडि जनअदालतमा खडा गर्नुहुन्न, यहाँका अदालत मरिसक्यो, यहाँको सुरक्षाकर्मीहरू मरिसके, यहाँ यी सबै लाटिएका छन्, यिनीहरू अपराधीका अगाडि लाटिएका छन्, यी सबै प्रशासन लाटिएको छ, यी सबै फेरि राणा र पञ्चहरूको बेलामा जस्तै यी सब अहिले श्री 3 पल्टेका यी लुटेरा बालुवा टारमा बस्ने, सिंहदरबारमा बस्ने अपराधीका अगाडि यी लाटिएका छन्। त्यसैले जाग्ने पालो युवाहरूको, जाग्ने पालो नेभी सङ्घको, जाग्ने पालो अखिलको, अखिलले आफ्नो पुच्छरमा क्रान्तिकारी गाँसिसकेपछि अब त्यो क्रान्तिकारीले आफ्नो क्रान्तिको धर्म निर्वाह गर्नु पर्यो। म नेपाली जनता यही चाहन्छन्, तपाईँहरूका साथमा नेपालका 3 करोड मात्र होइनन्, भारतका 10 करोड गोर्खाहरू पनि तपाईँहरूका साथमा छन्। यो नेपाल राष्ट्रलाई विदेशीहरूको क्रीडाभूमि बनाउने, हाम्रो राष्ट्रिय मौलिकता मास्ने, हाम्रो भाषा संस्कृति मास्ने, हाम्रो सभ्यता मास्ने जुन अन्तर्राष्ट्रिय एउटा चाहिँ चलखेल भइरहेको छ, यो सबै केपी ओलीहरूको, हेर्नुहोस् यिनीहरूले नग्नता साथ सिआइएको चक्रव्यूहमा नेपाललाई फसाएका छन्। आज हेर्नुहोस् चीन र भारतको सुरक्षामा समेत केपी ओलीको ग्याङले आफ्ना स्वार्थका लागि खेलवाड गरेको छ। त्यसैले गर्दाखेरि यसको विरुद्ध एउटा अन्तर्राष्ट्रिय जनमत खडा भइसकेको छ। यसैले केपी ओलीलाई अब बालुवा टारमा धेरै दिन बस्न दिनु हुँदैन, त्यसलाई त्यहाँबाट अन्य कुनै वैधानिक तरिकाले हटाउन सकिँदैन। तथाकथित दुई तिहाई उसले गरेको छ, अमेरिकनहरूको गुलामी गरेको छ, तपाईँको नेपालको चाहिँ सारा युरेनियम अमेरिकालाई दिने भएको छ, नेपालमा अमेरिकी सेनालाई ल्याएर सैनिक अभ्यास गराइरहेको छ, र सिआइएका बैठकमा यिनीहरूको परराष्ट्र मन्त्रीले गएर 7-7 दिनसम्म बसेर यसलाई चाहिँ इन्डो पेसिफिक एउटा स्ट्राटेजीमा नेपाललाई फसाएर नेपाललाई दक्षिण एसियाकै लागि खतरनाक देश बनाएको छ। त्यसैले गर्दाखेरि म आज तपाईँहरू जुन क्रान्तिकारी युवाहरू हुनुहुन्छ, रक्तरञ्जित इतिहास बोकेको तपाईँको नेभी सङ्घको त्यो ज्वाला दियालो फेरि जलाउनु पर्यो। हेर्नुहोस् 2026 सालमा यहाँ मलाई थाहा छ, म त्यति बेला त्रिचन्द्रमा आइएससीमा पढ्थेँ, मेरा साथीहरू पनि गएका थिए, कसरी नेभी सङ्घ स्थापना भएको थियो तपाईँको यहाँ चाहिँ माथि यो वनकालीमा
तपाईँको पशुपतिको बनगालीमा स्थापना भएको नेभी सङ्घ 2026 साल 27 सालमा। त्योभन्दा अगाडि हामीहरूको साझा सङ्गठन थियो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, त्यसलाई अर्जुन दाईहरूले 2024 सालमा त्यागेका हुन्। त्योभन्दा अगाडि 2021 सालमा शोभा भगवतीमा अखिल स्थापना भएको हो। यी क्रान्तिका लागि, राष्ट्रको स्वाधीनताको रक्षा गर्नका लागि, राष्ट्रको अस्तित्वको लागि लड्नका लागि यी विद्यार्थी सङ्गठनहरू बनेका हुन्। आज यस्ता अरू कुनै विद्यार्थी सङ्गठन छैनन्, कसैले भनेर हुँदैन। कसको छ त फेस भ्यालु, कसको छ इतिहास, कसको छ क्रान्तिकारी इतिहास भन्दाखेरि अखिल र नेभी सङ्घको छ। त्यसैले गर्दाखेरि अखिल र नेभी सङ्घका, यदि सच्चा अखिल र नेभी सङ्घका सिद्धान्तप्रति आबद्ध विद्यार्थीहरू छन् भने तिनीहरूले बालुवा टारको गुलामी गर्नु हुँदैन, सिंहदरबारको गुलामी गर्नु हुँदैन। यदि कोही गुलामी गर्छन् भने ती महामण्डले, ती गुप्तचर, ती फटाहरू, त्यस्ता फटाहरू तपाईँको इतिहासको कालखण्डमा तिनीहरू हराएर जान्छन्। त्यसैले कोही आफूलाई अखिलको प्राधिकार, कोही आफूलाई क्रान्तिकारीहरूको प्राधिकार ठान्छ भने त्यस्तोको कुनै भविष्य छैन। प्राधिकार त सडकमा हुन्छ, प्राधिकार त जनताको बिचमा हुन्छ, प्राधिकार त राष्ट्रको अस्तित्वमा हुन्छ। त्यसैले यो राष्ट्रको अस्तित्वको लागि, यो देशको चाहिँ अधिकारको लागि, नेपाली जनताको रक्षाका लागि, नेपालका चेलीबेटीको रक्षाका लागि उठ्नुहोस् तपाईँहरू, समग्र राष्ट्र तपाईँका पछाडि छ। त्यसैले म भन्छु, आज यो तपाईँको माइतीघर मण्डलाबाट यहाँ चाहिँ अन्तर्राष्ट्रिय सभागृहसम्म जुन जुलुस आएको छ, यो सामान्य जुलुस होइन। यसले केपी ओली जस्ता भ्रष्ट, हरामी, गैर कानुनी काम गर्ने, संविधानको उल्लङ्घन गर्ने र कुनै मर्यादामा नबस्ने अराजक मान्छेहरूको मुटुलाई चिया चिया पारेको छ। तपाईँहरूलाई म अभिवादन गर्छु, तपाईँहरूको आन्दोलनलाई म अभिवादन गर्छु, म तपाईँहरूको अभिनन्दन गर्छु। तपाईँले जुन मागहरू यहाँ अगाडि राख्नु भएको छ, 11 विद्यार्थी सङ्गठनको आयोजक समितिले जस्ता मागहरू प्रस्तुत गरेको छ, ती मागहरू हेर्दा नै तपाईँहरूको नेतृत्व अत्यन्त छ नि, तपाईँको छ नि राष्ट्रप्रति प्रतिबद्ध छ भन्ने कुरा देखाएको छ। म ती मागहरूको समर्थन गर्दछु, नेपाली जनता तपाईँको मागको समर्थन गर्दछ। र भ्रष्टाचारीहरू, अपराधीहरू, राष्ट्रलाई तपाईँको धुलो धुलो पार्न चाहने कुख्यात यी तथाकथित नेता भएका यी सिंहदरबार र भालुवा टारमा बस्ने अपराधीहरूलाई अब सडकमा ल्याउनुहोस्, तपाईँका साथमा पुरै राष्ट्र छ। जय गोरख, धन्यवाद। हामी मेरो व्यक्तिगत तर्फबाट मात्रै होइन,